तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सुदूरपश्चिमकी संस्कृति सुदूरपश्चिमको शान कलाकर्मीको ढोका भितरी गरन्छ पहिचान देउडा गीत संगीतका क्षेत्रमै गायक अशोक बहादुर चन्दको धमाका सबैका हियमाई वर्ष सफल उनरा देउडा गीत सुन्न जनछुटाया सल्लाहरी सुझावकी निम्ति गायक अशोक बहादुर चन्द मोबाइल 98 65 66 18 15 मौतारी भाषा बोल्लाई लेखा कोइजन माण्या शर्म मौतारी भाषा बोल्लाई लेखा कोइजन माण्या शर्म संस्कृतिको रक्षा गद्द ढोका भेटको धर्म संस्कृतिको रक्षा गद्द ढोका भेटको धर्म नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ कार्यक्रम ढोका भेटलाई ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँले प्रायोजन गरे हो ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन् विगत 8 वर्षबाट उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकाउनाइ आइरहन् 2077 साल मङ्सिर महिनाका 5 गतेबाट हमराई सहर पाटनमा पार्लरको सिप सिकुनाकी लेखा गायिका ऋतु भट्टराईजी हुनारायण ब्युटी पार्लर सम्बन्धी तालिम लिबर भविष्यमा तमलाई स्वरोजगार बन्न सकन्छौ भौती तनमन लाइबर तमलाई उनले ब्युटी पार्लरको सिप सिकाउने हन् र सिप सिकाइसके पछाडि तमलाई प्रमाणपत्रलाई दिने हन् ट्याक्क कनाई प्रमाणपत्र हातमा बोकबर मजासित ब्युटी पार्लर सम्बन्धी काम गरेर आफ्नो भविष्य आफ्ना नन्दिनानको भविष्य निको बनाउन सकन्छौ सिप सिकाले भने त देश विदेश तमले जाले आफ्नो व्यवसाय सुरु गर्द सक्या इति निक्केरी सिकाउने मान्छे हमारा पटकानमा उन नारायण देख्या यो मौका कोइजन गुमाया भन्न चाहनौ सिट सीमित भया हुनाले उनलाई झट्ट सम्पर्क गर्या भन्न चाहनौ उनीहरु मोबाइल नम्बर हो 98 61 14 33 53 98 61 14 33 53 यो नम्बरमा फोन गरेर तम आफ्नो सिट सुरक्षित गर्न सक्देऊ तसरी कार्यक्रम ढोका भेटलाई दशैं दुत्यको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लै प्रायोजन गराया हो विद्यालयको शैक्षिक वातावरण भौती निको छ चारैतिर वनजङ्गल छ विद्यालयसम्म पुग्गाकी लेखा बाटाघाटाको लै निको व्यवस्था छ भौती तनमन लाइबर गेदा मैदानलाई सिकुनान
तमलाई आफ्ना नन्दिनालाई पढाउनकी निम्ति तै विद्यालयमा पठाउन सकन्छौ। अच्याल नेपाल सरकारको स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरेर वैकल्पिक विधिबटी पढाउने काम हुन्न छ। तै विद्यालयमा सेवक मित्र संस्थाबटी हरेक बार फरक फरक किसिमको खानाकुलै व्यवस्था छ। पेट भरिभरि गेदानलाई खानाइ खोयोनान गेदानको स्वास्थ्यमा भौती सुधार हुन्न थियो। अहिले यो कोरोना भाइरस जो विश्वव्यापी रूपमा फैलियो कोभिड-19 यका लाग्दा खानाइ खोइने कार्यक्रम आजभोल बन्द भइरहेछ। यो परिस्थिति अनुकूल भयो भनेपछिमा आजले खाना खोइने कार्यक्रम चल जान्यो। युलै मैले तमलाई जानकारी गराया। शिक्षामा सुधारकी निम्ति भौती निको प्रयास गरिरहेछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मी दत्त पन्त हन् भने प्रधानाध्यापक कमल सिंह महरा हन्। आफ्ना गेदामेदाको पढाइ लेखाइका बारेमा विद्यालयका और गतिविधिका बारेमा तम बुझ्न सकन्छौ। तै विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गरेर उनीहरू मोबाइल नम्बर हो 9848 87 25 36 98 48 87 25 36। खुबै निका मान्छे छन् कमल सिंह महरा महासाब उनलाई फोन गरेर तम सबै जानकारी लिन सकन्छौ। आज कि बसाई एकजना अतिथिसित ढोकाभिट गद्दै बसाइ हो देखा। शनिबार भणन्जा सबैलाई थाहा हुन्छ कि आज कोइन पौना आइरहन् ढोकाभिटमा भनेर। आजका पौना सुदूरपश्चिमका बहुचर्चित देउडा गायक र सर्जक लालबहादुर थापा छन्। अब लालबहादुर थापा भणन्जा तमुनले थाहा पाइहाल्या। सुदूरपश्चिममा आफ्नो छुट्टै पहिचान बनाइसकेका कलाकार हुन् लालबहादुर थापा। आफ्नो जिन्दगीलाई यी क्षेत्रमा उनले समर्पित गरिरहेछ। बहुत पहिलेबटै लागिरहन् साधना गद्दान निका निका गीत बनाउनान्। अब उनले कसा कसा गीत गाउने रहन्। उनीहरू डाकु कसो छ प्रत्यक्षलाई आज हम सुन्ला। अहिले पछिल्ला दिनमा गीत सङ्गीतका क्षेत्रमा भौती व्यस्तलै छन् हुन्। व्यावसायिक रूपमा आफ्नो व्यवसाय सुरु गरिरहेछ उनले। व्यावसायिक कलाकारलै हुन्। घरका मौजौ यी क्षेत्रमा उनले सबैलाई लाइरहेछ भन्नु पर्छ। किनकि मौजै लागिरहन् यी क्षेत्र बसौनाकी निम्ति सङ्गीत क्षेत्रमा साधनामा छन्। मौ परिवारका बारेमा बुझ्ला। उनीहरू व्यक्तिगत जिन्दगीका कथा व्यथा उनले गरेको सङ्घर्ष केन सङ्घर्ष नगरन्जासम्म मान्छे अगाडि बढ्न नाइसक्का। दुःख अवश्यलाई छ। जहिले दुःख गद्द सकन्छ दुःखलाई सहन गद्द सकन्छ उहिले मात्रै किन प्रगति गद्द सकन्छ। गीत सङ्गीत क्षेत्रमा लालबहादुर थापाको नाम सबैले सुन्लाइछ। उनीहरू गीत सबैले सुन्लाइछ। नसुन्या मान्छेले आज कि बसाइमा ढोकाभिटका माध्यमबाट लालबहादुर थापाका गीत सबैले सुन्यान् भन्ने विश्वास मैले लिइराख्यौँ। मिठा मिठा गीत छन् मनसुने गीत छन्। ठाडी भाका जो अहिले सुदूरपश्चिमको हकमा भन्ने हो भने ठाडी भाका लोप हुन्नार्यो भाका हो भनेरै हुन्छ। किनकि अहिले पछिल्ला दिनमा अहिलेको दुनियाँ अहिलेको युवा पुस्ता डिजे गीततिर दौड्दा छ। ईसा अवस्थामा हमारा मौलिक सुदूरपश्चिमका भाका बचाउनकी निम्ति सङ्घर्ष गर्दा रहन् लालबहादुर थापा। ठाडी भाका उनीहरू ढाकामा सुनन्ज्या आँखा निये औँस सुइजनान् तै किसिमका ठाडी भाका उनले रनको हुनान्। आज उनीहरू ढाकामा हम प्रत्यक्षलाई ठाडी भाका सुन्ला। खुबै निका कलाकार छन् अहिलेका व्यस्त कलाकार सुदूरपश्चिमका बहुचर्चित देउडा गायक र सर्जक लालबहादुर थापा आज हमसित छन्। उनसित थोक्काइ पासा कुरडकानी गर्थ्यौँ। उनलाई ढोकाभिटमा स्वागत गर्दा आए पहिले उनले गाएको बहुतै मिठो छ कारुणिक ठाडी भाका छ। यो ठाडी भाकालाई तुम्हारा माझमा राख्दौँ। तै पछा उनी हौँ रेडियो छाडेर काहीँ जन गया हाँ। सिन्दुर पैरी कैको खारो जालो बनाई कैको सिन्दुर पैरी मैलाई फर्की पिराता मैलाई फर्की बैरी
सुनाऊ गुनासोको सुन्देला मनका कुरा कहाँ सुनाऊ गुनासो अन्तै साटी हाँसो मैलाई दिगई हाँसो नासो अन्तै साटी हाँसो अन्तै साटी हाँसो मैलाई दिगई हाँसो नासो अन्तै साटी हाँसो श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका भिटका दारुगाडा आजका हाम्रा अतिथि सुदूरपश्चिमका बहुचर्चित देउडा गायक र सर्जक लाल बहादुर थापाले गाएको यो भौती मिठो मन छुन्या ठाडी भाका बठे अब ब्यालु नगरबाट उनलाई ढोका भिटमा स्वागत गराल्लौ। लाल बहादुरजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। धन्यवाद हजुर, धन्यवाद। निका छौ त लाल बहादुरजी? म त निकै छु, हजुर सन्चै हुनुहुन्छ? मैले निकै छु भन्नु पर्छ। हमारा रेडियो की मौजौ सबै निकै छन्। तमरा पृष्ठभूमि उठे कुराकानी अगाडि बढाइहाल्लौ। तमरो जन्म कहाँ भया हो? मेरो त बाजुरा जिल्ला हो। बाजुरा जिल्लाको पुरानो पहिलेको साबिकको बरमतला गाउँ विकास समिति भन्थ्या, अहिलेको बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 2 मा पर्छ। पहिले 1 नम्बरमा पर्थ्यो। लाल बहादुरजी हजुर, बाजुरामा जन्मिया, अहिलेको बसाइ कहाँ छ तमरो? म धनगढीमा बस्छु हजुर। आज भोलि कर्मथलो धनगढी छ। जन्मथलो बाजुरा, कर्मथलो धनगढी। यी क्षेत्रमा व्यस्त छौ। अहिलेका अवस्थामा बढन्जा लाल बहादुर थापालाई हम व्यस्त कलाकारको रूपमा बुझ्छौँ। बाजुरा बठे धनगढी पुगन्जासम्मको यात्रा, सङ्घर्षका तन दिनलाई कसरी सम्झिन्छौ अहिले? अब तैका बारेमा सोचेर सुनाऊ भने त अब कति लामो कथा पृष्ठभूमि होला। त्यति धेरै पछाडि जाउँ भने अब रेडियोमा थोरै समय हुने भयो। नाप्नाको समयमै धेरै कुरा कसरी भन्ने। अब कुनै दिन लामो समय कहीँ पायो भने त्यो कुराहरू गरौँला। पछाडि फर्केर हेरौँ र सम्झौँ भने त कति दुःख कति सङ्घर्ष कस्ता पीडा ती झेलेर आज यहाँसम्म पुग्यो। हजुरहरूको माया आशीर्वाद यहाँ सहयोग सद्भावले गर्दाखेरि आज यहाँ पुगिया छ भनौँ न। अझै पनि कति गर्नु छ भन्ने र लागि परेका छौँ। अब ती पुराना विगतका कुराहरू त कति छन् हजुरको त्यस्ता नबिर्सिसक्न, जीवनमा बिर्सिन सक्न जस्ता खालका अप्ठ्यारा अडली कामहरू गर्दै यहाँसम्म पुग्यो। थोक्काई गीत गाइबर चर्चामा आउन चाहने भौतिक कलाकार छन् अहिलेको समयमा, जो संस्कृतिलाई बुझ्दै नआइसक्का। हाम्रो सुदूरपश्चिमको माटो सुहाउने खालको संस्कृति के रहेछ, कसो रहेछ, यसलाई कसरी अगाडि बढाउने। देउडा गीत भन्यो त वास्तवमा यो हो। यही भित्र यही किसिमका शब्द हुनुपर्दान, एक किसिमको एक लवज देउडाको यो हो। यसरी यसलाई रेकर्ड गर्दै पढन्छ भनेर नबुझ्या मान्छेलाई बहुत छन् हाम्रा गाउँ समाजमा। अहिले देउडा गीतको सवालमा भन्ने हो भने बहुत विकृति भित्रिसकिरहेछ। देउडा गीतलाई कसरी मौलिकता झल्काउने, देउडामा कसरी देउडा गीतलाई बचाउने, यो ठुली चिन्ताकी कुराडी भइरहेछ। नयाँ पिँढीलाई के भन्न चाहन्छौ तम एक चर्चित कलाकार भया नाताले? अब नौला पिँढीकी म भन्न चाहन्छु कि सबभन्दा पहिले त हाम्रो संस्कृतिलाई जोगाउनकी लेख सबैले लाग्नु पर्छ। अब अहिलेको परिवेशमा अब हामी अर्काको लहलैमा मात्रै अहिले जान लागेका छौँ। सबैजनाले अर्काको लहलैमा लाग्नु भएन। केही मान्छे लाग्यो भन्दैन, सबैजना लाग्नु पनि हुँदैन। अब रहरका ठाउँ छ, रहर त अझै पढ्यो सबैले। र रहरका सँगसँगै आफ्नो संस्कृतिलाई जोगाउनकी लेख पनि हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो भनेर पनि सम्झिनु पर्छ। अबका युवाले पनि सम्झाउनु पर्यो। र पहिलेका हामीले जतिसम्म गऱ्यौँ, जस्तो अब मेरै परिवेशमा भन्नुहुन्छ भने पनि मैले काठमाडौँ गएर केही न केही सङ्घर्ष गरेर पनि म अगाडि बढ्न सकन्थेँ। तर
मैले काठमाडौँ जान चाहेन, मैले सुदूरपश्चिमकै माटोमा जन्मेँ, सुदूरपश्चिममै हुर्केँ र यही क्षेत्रका देउडा गीत गाएर अगाडि बढ्न सकन्छु भन्ने मैले एक खालको प्रण गरेँ र आखिर अब मैले मेरो गोताले, मेरो क्षमताले, दक्षताले भ्यासम्म मैले आजसम्म अर्याएकै छु र अरू अब नव आगन्तुक मित्रगणहरूलाई पनि भन्छु कि पहिलो नम्बरको सबै कुराले बुझी गरेर आउनु पर्यो, नबुझिया कुरालाई सोध्नुलाई पर्यो र सिक्नुलाई पर्यो भन्न चाहन्छु र त्यस्तो अपर्च्युनिटी मलाई अपर्च्युनिटी नआएको होइन, मलाई अवसर त आयो होला र मेरो क्षमता दक्षता काठमाडौँ पुग्न सक्ने त्यो कलाले, अब मेरो पैसाले, आर्थिक स्थितिले नभएलै पनि मेरो कलाले, मेरो गलाले म काठमाडौँसम्म पुग्न सक्ने थिएँ र पनि मैले त्यो सबै कुरा माया मारिकन यो क्षेत्रमा बसेँ। यही क्षेत्रबाटै म केही न केही गर्न सक्छु, यही क्षेत्रको कला र साहित्य संस्कृतिलाई अगाडि बढाउन सकन्छु भन्ने हिसाबले यहीँ बसिया छु र यहीँ निरन्तर लागि परेका छु र अझै पनि म लागि परन्छु र यहाँहरूको सबैजनाको मलाई माया चाहिएको छ र माया गर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा पनि राखेँ। पक्काले लालबहादुरजी, तमारा गीतभित्र हम बुझ्न सकौँ, तमारा गीतमा सुदूरपश्चिमको माटाको सन्देश छ, सुदूरपश्चिम बासिन्ने गर्व गद्ने खालका गीत तमले गाइरहेछौ, सुदूरपश्चिमको संस्कृतिलाई झल्काउने खालका गीत तमले गाइरहेछौ। तमारा गीत सुनन्जा हामीलाई बहुतै आनन्द हुन्छ। हामीलाई जति तमारा गीत सुन्नलाई धोना हुने यसा किसिमका मौलिक गीत तमले गाइरहेछौ। तमुन जस्ता कलाकारहरूको बहुत ठुलो योगदान छ। तमारा योगदानका बारेमा चर्चा गर्दाखेरि निम्ति तमरो योगदान के रहेछ, कसो रहेछ, कति रहेछ यो क्षेत्रमा भन्बर सबै श्रोता सङ्गीकी मैले जानन्द भन्बर आज तमलाई हामीले ढोका भेटमा न्युतो दिया हौँ। हमारा न्युतालाई तमले स्वीकार रहेछौ। आज तमसित देउडा गीत सङ्गीतका बारेमा कुराकानी गद्या, तैपश्चात तमारा जीवन भोगाइका बारेमा कुराकानी गद्या, के भोगाइका बारेमा त तमले भनाइल्या, सङ्घर्ष गर्या, सङ्घर्ष गरिबर तम आज यी क्षेत्रमा एक सफल कलाकार बनिरहेछौ। धनगढीसम्मको यात्रा लामो छ भन्बर तमले तँलाई छोट्याउने प्रयासले गरे। तमरो पहिलो साङ्गीतिक कोसेले तमले कति सालमा रेकर्ड गरेर बजारमा पठाया, यो कुराले हामीलाई बताइदियो। 2051 सालमा मैले काठमाडौँ गएर लोकसुसेली भन्ने क्यासेट रेकर्ड भया हो। त्यही गीतलाई 2051 सालका लास्टतिर मैले रेकर्ड गरेँ हो। 2052 सालमा आइपुग्यो बजारमा, रेकर्ड चाहिँ 51 सालमै भया हो। त्यहीको नाम लोकसुसेली भन्ने हो र अत्यन्तै त्यसमा निका निका गीतहरू थिए। त्यही बेला खुब मन पराइदिए हुन्। पहिलोचोटि मलाई टोल्टाभरि माया दिनुभयो सुदूरपश्चिमका हरेक श्रोताले, असाध्यै मन पराइदिनु भयो त्यो गीतहरू र त्यसपछि मलाई फेरि थप हौसला आयो र त्यहीको ऊर्जाले आजसम्म म बाँचेको छु र अझ पनि मैले हिम्मत हारेका छैन र पछिल्लो चरण झन् मेरो उमेर ठिक्किँदै गएको छ। जस्तो अब यो बढ्दो अहिलेको हाम्रो विकृति विसङ्गतिका विरुद्ध पनि म निरन्तर रूपमा लागि परेका छु। झन् नौला झन् नयाँ जहाँ टुकेका चिजहरू पनि मैले बाहिर ल्याएको छु। भर्खरै सुन्नुभयो, तपाईँहरूले बजाउनु भयो त्यो गीत भर्खर धेरैमा 2 महिना भएको छ। मैले 2 महिना अगाडि मैले यो गीत अपलोड गरेका हुँ। त्यो भर्खरै नौलो गीत हो। त्यस्ता थुप्रै गीत अहिलेको चरणमा मैले लगभग 20वटा ठाडी भाका, यो असारदेखि आजका मितिसम्म मैले 20वटा ठाडी भाका गाएको छु र त्यस्तै अन्य गीतहरू पनि गाएको छु। जनताका गीत, दुःख पीडाका, विपुलता गीत पनि गाएको छु। यता के अरे राष्ट्रिय भक्तिका गीतहरू पनि गाएको छु। असारदेखि यता पनि मैले थुप्रै गीतहरू गाएको छु। त्यसैले त्यही माया मैले साँचिराखेका छु र बाँचिराखेका छु। तमले भौती मिठा मन छुने ठाडी भाका गाइरहेछौ। अषाढबटे अहिलेसम्मको यो समय अवधिमा 20-25 ठाडी भाका गाइसके भन्ने कुराले तमले उठाया। यो सुदूरपश्चिमवासीले गर्व गर्दो पढन्छ यहीमा। त्यही भनेपछिमा अहिलेका समयमा ठाडी भाका बजारमा ल्याउने कलाकार कमै छन्। ठाडी भाकालाई मन पराउने श्रोता बहुतै छन्। हाम्रा गाउँघरमा बुढा साना मान्छे, हाम्रा इजा बाबा बजे बहुत जसा श्रोताले ठाडी भाकालाई खुबै मन पराउनान्। ट्याक्क कान खाए औँला लाइबर सुनन्ज्या बडा आनन्द हुन्छ। त्यो ठाडी भाका सुन्नको आनन्द छुट्टै छ। तमले मिठा ठाडी भाका गाया। तमलाई एक कुरा सोध्य मन लाग्यो, हाम्रा जो मौलिक ठाडी भाका हुनान् तै भित्र खास के हुनुपर्छ जस्तो लागन्छ तमलाई? कसा किसिमका शब्द हुन पर्दान, कसा किसिमको सन्देश हुनु पर्छ, कसो किसिमको सन्देश दिन खोज्यो भने ठाडी भाका जीवन्त हुन सकन्छ तमारा विचारमा? मैले गाउने ठाडी भाका त आजसम्म लगभग मन छुने गाएँ होला जस्तो लाग्छ। गाउने कोसिस गरेका छु मैले। जहाँसम्म माया तृतीका, बिछोडका,
अनि आफ्ना दुःख वेदना आफ्नो गाउँ ठाउँका बारेमा आफ्ना संस्कृतिका बारेमा यी सबै खालका चिजहरू मैले समेटेर ठाडी भाकामा प्रस्तुत गरेका छु। लाग्छ अब कसैले वास्तविक लेखाजोखा गर्यो भने आफ्नै शब्द आफ्नै सङ्गीत अनि आफैले गाएर आफैले बजाएर गाउने ठाडी भाका गाएको मान्छे सायद म नै होला जस्तो लाग्छ। सुदूरपश्चिममा सबैभन्दा बढी ठाडी भाका मैले गाएको छु। अरूको अब गाउनेमा त भुवन भाइले पनि गाउनु भएको छ, थुप्रै गीतहरू गाउनु भएको छ उहाँले, जस्तै हरिना बहिनीले पनि गाउनु भएको छ। तर एकल आफ्नै मात्रै मेरै शब्द मेरै लय मेरै स्वर मेरै के अरे एरेन्ज मैले बजाएको कसैले त्यसमा कसैले हात नलागेको चिजहरू सायद मैले मात्रै गाएको छु। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि सुदूरपश्चिममा 100 भन्दा बढी ठाडी भाका एक्लै मान्छेले लेखेर एक्लैको स्वर एक्लैको लहे सबैजना एक्लैले बजाएर अबको 1 वर्षभित्र म पुर्याउने पूर्ण गर्न चाहन्छु। अहिलेसम्म लगभग मैले मेरो सबै ठाडी भाका जोड्यो भने 40-50 वटा होला। र अबको यो पिरियड लामो सङ्घर्ष पछाडि मैले धेरै अपर्च्युनिटी गुमाएँ। मैले जानी नजानी सकी नसकी त्यो अवसर नपाएर ती अवसरहरू त्यसै गए। अब आफ्नै हातमा सबै कुरा आएको छ, आफ्नै स्टुडियो छ, आफैले बजाउने आफैले गाउने सबै आफ्नो हातमा आफ्नो कोल्टामा भएपछि अब डाडु पन्ने साईका हात नखा भन्नेको छ भने जस्तै त्यसैले म यो ठाडी भाकालाई जोगाउनका खातिर त्यो ठाडी भाकालाई मात्रै मैले विशेष फोकसमा राखेर काम गर्ने मेरो ध्येय छ। तमरा डाकामा एक ठाडी भाका सुनाल्नु यहाँ खै। आज सौभाग्य भन्नुपर्छ म सबैजनालाई। पहिलो नम्बर त अब यो अत्यन्तै आज नेपालीहरूको महान चाडको दिन र त्यसैमा पनि यतातिर बैतडी दार्चुला डडेलधुरातिर मलाई चिन्नुहुने श्रोताहरूको अलिअलि कमी छ। म धेरै त्यतातिर जान पनि पाएको छैन, त्यो अवसर पाएको पनि छैन। कमै मेरा गीतहरू त्यतातिर जान पनि कमै गएका छन्। त्यतातिरको भाका त्यतातिरको लय त्यतातिरको शब्द मैले धेरै गीत गाउन पाएको पनि छैन। त्यसैले म सबैभन्दा पहिले यो रेडियोलाई म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो ढोगाभेटीमै म सबैजनालाई म ढोकभेट गर्न चाहन्छु। मेरो तर्फबाट सबैजनालाई मेरो मान्यजन सबैजनालाई मेरो ढोक छ। दसैँको यो पावन अवसरमा सबैजनालाई शुभकामना छ। सबैको सुस्वास्थ्य दीर्घायु प्रगति उन्नति सबैको प्रगति होस् भन्ने म यो रेडियो मार्फत शुभकामना टक्राउन चाहन्छु। र सबैजनालाई म ढोगाभेट यही कार्यक्रम मार्फत सबैजनाले ढोगाभेट कार्यक्रम सुनिदिनु होला र कलाकारहरूलाई देउडा सङ्गीत देउडा संस्कृतिलाई माया गरिदिनु होला भन्न चाहन्छु। लालबहादुरजी एउटा गीत म भर्खरै त्यहाँकै भाका त्यहाँकै लयमा मैले मेरो आफ्नो स्वरमा मेरो शब्द मेरो रेन्जमा मैले गाएको छु। त्यो गीत सुनाउन चाहनु अहिले।
हजुर यो गीत भर्खरै मैले बजारमा ल्याएको छु लगभग 2-3 हप्ता जति भयो होला। लालबहादुरजी हजुर तमले बजाएको धुन त हमले निक्किरिक नाइ सुन्न सक्या तमरो डाकु प्रश्न बुझ्न आइसक्या क्या कि तमले किबोर्डबाटै बजाउन छौ कि जसो लाग्यो गाउन छौ कि जसो लाग्यो तैको किबोर्डको धुन बर्ता सुनियो तमरो डाकु कम सुनियो तैले हमले प्रश्न तमरा शब्दलाई बुझ्न आइसक्या आजले हम तमरा डाकामा निका निका गीत सुन्यो आज की बसाइमा ए बीचमा एक गीत बजाउने हुन्ना छे ए बीचमा यहाँबाट हम एक गीत बजाउनु ढोकाबीट सुन्नारेका श्रोता सँगै कि मलाई आजका हाम्रा अतिथिका डाकामी रहेको भौती मिठो देउडा गीत सुनाउनु तै पछा हुने हो ढोकाबीट सुन्नाइरया। भया 12 कठै समराईलाई गई प्यारी तेरी कै काटा टुटलका दोछै छाडी गई सङ्गिनी मेरी हिरा मोती हार कठै समराईलाई गई प्यारी तेरी हिरा मोती हार कठै समराईलाई गई प्यारी तेरी चाँदीका चवन्नी मनी छाडी गई सङ्गिनी मेरी सुनको कौजा भई काठै समराईलाई गई प्यारी तेरी म छुटी बैरागी भया छाडी गई सङ्गिनी मेरी त छुटी मौजा भई काठै समराईलाई गई प्यारी तेरी छुटी मौजा भई काठै समराईलाई गई प्यारी तेरी छोडी गई सङ्गिनी मेरी बर्खाहीमा चुली काठै समराईलाई गई प्यारी तेरी लाई बिरती छाडी कन छाडी गई सङ्गिनी मेरी कैकाको लाभुली काठै समराईलाई गई प्यारी तेरी लाभुली काठै समराईलाई गई प्यारी तेरी। श्रोतासँगै ए भौती मिठो देउडा गीत पासा तमलाई आजलै स्वागत गरे कार्यक्रम ढोकाभेटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभेटलाई ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँले प्रायोजन गरे हो। ताका ब्युटिसियन गायिका ऋतु भट्टराईजी हन्। विगत 8 वर्षबाट उन ब्युटी पार्लर सेवा रे ब्युटी पार्लर सम्बन्धी सिप सिकाउनाइ आइरहन्। 2077 साल मङ्सिर महिनाका 5 गतेबाट हमाराई सहर पाटनमा पार्लरको सिप सिकाउनाकी लेखा गायिका ऋतु भट्टराईजी हुनारन्। यो एक विशेष अवसर हो। भविष्यमा स्वरोजगार बन्न चाहने जतिलै छौ तमले
उनलाई सम्पर्क गर्द सक्देऊ। सम्पर्क गरेर के गद्दे र्यान, कसो गद्दे र्यान, कसरी सिकाउने र्यान पार्लरको सिप ए बारेमा तमले उनलाई बुझ्न सक्यौ। प्रमाणपत्रको लै व्यवस्था छ, कियाकि तमलाई सिप सिकाइसके पछा तस्यै नाइ छाड्यान उनले प्रमाणपत्र दिएर तमलाई ढुक्क बनाउनेन। भविष्यमा देख्या कहाँ जाउँ, कथा जाउँ, के गरौँ, कसो गरौँ भन्ने जो समस्या हुन्छ तैबठे तम पार पुग्न सकन्छौ। यो अवसरलाई कोही जन गुमाया भन्न चाहनौ, बहुतै निको अवसर छ। गायिका ऋतु भट्टराईजीलाई तम झट्ट झट्ट सम्पर्क गरे भन्न चाहनौ। उनीहरू मोबाइल नम्बर तमलाई बताइहाल्नु 9861 14 33 53 9861 14 33 53। यहीमा तमले फोन गरेर सबै कुरा उनबठे बुझ्या भन्न चाहनौ। त्यसरी कार्यक्रम ढोका भेटलाई दशैं दुत्यको शुभकामना सहित भूमिराज आधारभूत विद्यालय पाटन नगरपालिका 2 टोटी पोखरीले प्रायोजन गरे हो। योलाई मैले तमलाई जानकारी गराउनु पर्ने हुन्छ। देखा विद्यालयको शैक्षिक वातावरण बहुतै निको छ, एकदम रमणीय ठाउँ छ भन्नु पर्छ। चारैतिर वनजङ्गल, बिचमा ट्याक्क गनाए भवन भएको, बिचमा खेल मैदान भएको, सबै उबेठै देखा सुविधा सम्पन्न ठाउँ छ। पानीको लै व्यवस्था, बाटाघाटोको लै व्यवस्था, निको व्यवस्था छ। पढाउनका लागि बहुतै सिपालो छन्, मास्टर मास्टरनी साहब देखा बहुतै निको व्यवस्था छ। तै विद्यालयमा तमलाई आफ्ना नन्दिनालाई पढाउनकी लेखा पठाउन सकन्छौ। अचाल यो कोरोना भाइरस रोगको देखा महामारी बढ्यो, तैका कारणले अहिले स्वास्थ्य सम्बन्धीको मापदण्डको पालना गरेर वैकल्पिक विधिबाटै पढाउने काम गर्दा रहन्। तै विद्यालयमा अर्को जानकारीलाई देखा मैले त उनलाई दिनुपर्ने हुन्छ। सेवक मित्र संस्थाबाटै खानाइ खुवाउने कार्यक्रमलाई चलन छ। दिनादिन खानाइ खुवाउने 6 दिन फरक फरक किसिमको खानाइ खुवाउनान् देखा विद्यालयमा। गेदा मैदानलाई निक्केरी खुवाउने बडा आनन्द, गेदा मैदान मोटा घाटा गज गजाना बनाउन सकियो, कियाकि स्वास्थ्यमा विशेष सुधार हुने भयो। गेदा मैदानको फरक दिन फरक किसिमको खानाइको व्यवस्था छ। आजभोल खानाइ खुवाउने कार्यक्रम कोरोना रोगका लागि रोकिरहेछ। यो परिस्थिति अनुकूल भयो भने आजलाई खानाइ खुवाउने कार्यक्रम चल्जिने योले मैले तमलाई जानकारी गराए। शिक्षामा सुधारकी निम्ति बहुतै निको प्रयास गरिरहेछ। तै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीदत्त पन्तहन भने प्रधानाध्यापक कमल सिंह महरान आफ्ना गेदामेदाको पढाइ लेखाइका बारेमा तमले विद्यालयका प्रधानाध्यापक कमल सिंह महरालाई फोन गर्न सकन्छौ। उनीहरू मोबाइल नम्बर हो 98 48 87 25 36 98 48 87 25 36। बहुतै निका मास्टर छन् देखा जी कुराले सोध्न सकियो, निक्केरिकनाइ बताउने, सबैसित बहुत निको व्यवहार गर्दै। अध्यक्षजीले लक्ष्मीदत्त पन्तजी बहुत निका मान्छे छन्, सजी मान्छे देखा कि गद्य कसो गद्य सबैको सल्लाह लिएर अगाडि बढ्दान। विद्यालयका जिल्लै गतिविधि हुनान्, सबैसित अभिभावकसित सल्लाह गरेर मात्रै काम अगाडि बढाउनान्। जोडा बहुतै निको मिल्दैछ भन्नु पर्छ अध्यक्ष प्रधानाध्यापकको। यो मैले तमलाई जानकारी गराए। आज सुदूरपश्चिमका बहुचर्चित डेउडा गायक र सर्जक लालबहादुर थापासित ढोकाभेट गर्दा रह्यौँ। उनसित कि कुराकानीलाई अगाडि बढाइहाल्छौँ। लालबहादुरजी, हजुर, हमारा सुदूरपश्चिमको संस्कृति पछाडि पड्डाको खास कारण के होला तुम्हारा विचारमा? अब सुदूर भन्नाले त्यसै पनि टाढा हो हजुरको नेपालीमा, होइन? अब एक नम्बर कारण त त्यही भइहाल्यो, राज्यबाट एक नम्बर टाढा भएरै हो। हजुर, त्यही कारण भनेको त्यही हो, अरू केही पनि कारण होइन हजुरको। अब यहाँ संस्कृति कम भएर होइन, अब यहाँ संस्कृति नजानेर होइन, यहाँ सुरक्षा नभएर होइन, सबै भनेको सुदूर भएर बिग्रिया हो। शब्द एक नम्बर कुरा भने अब यो सुदूरलाई सुदूरको रूपमा, दूरको रूपमा हेऱ्यो। यहाँको संस्कृति, यहाँको साहित्य, यहाँको स्रष्टा, यहाँको सर्जकलाई हेर्ने दृष्टिकोण राज्यले कहिल्यै पनि ठुक रूपमा हेरेन। जहिले पनि सौतेन व्यवहार गर्यो। आजका मितिसम्म, यो बेला आइसक्दासम्म, 21औं शताब्दी आइसक्दासम्म र यो देशमा लोकतन्त्र गणतन्त्र आउँदासम्म पनि अहिलेसम्म हेर्ने दृष्टिकोण राज्यको ठिक छैन। राज्यका तर्फबाट जहाँबाट नेपाली भाषाको उत्पत्ति भएको छ, जुन भाषाले श्रेय पाउनुपर्ने ठाउँ हो, त्यो भाषालाई पछाडि त्यागेर अब अन्य दुनियाँका भाषाहरूलाई अगाडि बढाइराखेका छ। यो राज्यको एक नम्बर कमजोरी हो र यहाँको साहित्य, यहाँको संस्कृतिलाई अगाडि बढाउनका लागि राज्यले पहल गर्नुपर्ने हो। यहाँ कुनै प्रतिष्ठान छैन, यहाँ कुनै संस्थान छैन, कलाकारहरूसँग सम्बद्ध, साहित्यसँग सम्बद्ध कुनै त्यस्ता खालका सङ्गठनहरू यहाँ स्थापना राम्रोसँगको यहाँकै व्यक्तिले गरेका भए गरे राज्यको स्तरबाट जो हुनुपर्ने हो
आजका मितिसम्म तपाईँको वडा वडा बनिसके, गाउँ गाउँमा नगरपालिका बनिसके, ठुल्ठुला भवन बनिसके। तर अब यो जो चिज जसले पहिचान बनाउँछ, जसले नाम दिन्छ, त्यो चिज बनेको छैन। त्यो कमजोरी कसलाई भन्ने? त्यो राज्यको कमजोरी हो। आजसम्म पनि पहल हुन सकेका छैन, कुनै प्रतिष्ठान स्थापना हुन सकेका छैन, संस्थान स्थापना हुन सकेका छैन। त्यसैले म त राज्यलाई नै दोष दिन चाहन्छु। तमाम लाखौँ स्रष्टा छन्, लाखौँ सर्जक छन्, त्यस्ता संस्कृतिहरू हाम्रा अविस्मरणीय, हामीले भुल्नै नहुने संस्कृतिहरू गाउँमा जस्ताको तस्तै छन्। तिनलाई उजागर गर्न सकेका छैन। विश्व सामु हामीले तिनलाई ल्याउन सक्यो भने, विश्व सामु हामीले झल्काउन सक्यो भने त्यसले मार्केट पनि लिन्थ्यो र हाम्रो पहिचान पनि झल्किन्थ्यो भन्ने मलाई लाग्छ। तमले राज्य चलाउनेवालालाई विशेष गरेर दोष दिन खोज्या, सुदूरपश्चिमलाई हेप्यो। आजसम्म सुदूरपश्चिमको संस्कृतिलाई अगाडि ल्याउनमा राज्यले त्यति ठुलो भूमिका निर्वाह गर्दै नआइसक्यो, यो गुनासो तमरो आयो। तमले यो कुरा भनिसके पछाडि तमलाई एक कुरा आज मै सोधिहाल्नु कि अहिले त देशमा देखा सङ्घीय शासन व्यवस्था छ, देशमा तीन सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अबका दिनमा बेलुका दिनसम्म सरकारले के गर्दै नआइसक्यो सुदूरपश्चिमकी संस्कृतिकी लेखा भने अबका दिनमा देशमा तीन सरकार भएको महसुस गर्दाकी निम्ति कलाकार, सर्जक, तैपछा हाम्रो सुदूरपश्चिमकी संस्कृतिलाई अगाडि बढाउनकी लेखा जतिलाई अगौत्या लागिरहन्, सबैको चित्त बुझाउनकी लेखा अबका दिनमा यिन तीन सरकारले के गर्दै पढौलो हमारा संस्कृति बचाउनकी लेखा तुम्हारा विचारमा तुम के भन्न चाहन्छौ? अब केपी ओली हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई त गाउँको कुरा कहाँबाट थाहा होला र, होइन? उहाँ त हुन त गाउँबाटै गएको मान्छे, गाउँ कस्तो हो, गाउँको वस्तुस्थिति के हो, सबै जानकारी हरिबाट गया हो नि त। त्यही ठोर नि माथि स्वर्गबाट चन्द्रमाबाट झरेर त्यहाँ कुर्सीमा बसे जस्तो भयो। र अहिलेको व्यवहार जो कोही पनि जो तलबाट जान्छन् त्यहाँ कुर्सीमा पुगेपछि हामी यहाँ तलबाट आएको होइन, चन्द्रमाबाट झडे आउँ भन्ने लाग्यो, व्यवहार देखाउन लागे, त्यो राजकीय शैली देखाउन लागे, विष्णुको मूर्ति पूजे जस्तो तिनीहरूलाई सबैलाई पुज्नुपर्ने स्थिति देखाउन लागे। कोही पनि जनताको छोरो यो देशको गरे मालिक राष्ट्रपति भयो भने, यो देशको गरे शासक भयो भने यो अचाक्ली हुन्छ, यहाँ गजब हुन्छ, यो त गएर संसारै पल्टिन्छ भन्ने एक खालको जो मनोभावना थियो त्यो पनि लगभग मनमारो भइसक्यो। त्यसैले म एउटा कुरा के भन्छु भने तपाईँको बाटो काट्नु मात्रै विकास, त्यहाँ बिजुली पुग्नु मात्रै विकास, त्यहाँ गाडी पुग्नु मात्रै विकास नभएर सँगसँगै कला, साहित्य, संस्कृतिका लागि पनि अगाडि बढाउनु पर्ने उत्तिकै दायित्व बराबर पाटो हो जस्तो मैले महसुस गरेका छु। अहिलेकै परिप्रेक्षीमा भन्नुहोस्, त्यहाँ ओडामा त मान्नुहोस् त्यो आफ्नो ओडाभित्र को छ त सर्जक, कसले के अरे कोसँग कस्तो खालको प्रतिभा छ, ती प्रतिभावान व्यक्तिका लागि खै त कहाँनिर के रकम छुट्याउँछन् ल भन्नुहोस्, कहाँनिर कसले सहयोग गर्छ? नगरमा त्यत्रो पैसा आउँछ, दुनियाँ पैसा तिनीहरूलाई नौटङ्की गर्नका लागि पैसा आएको छ, दुनियाँ नौटङ्की गरेर भत्ता खाइराखेका छन्, चिया खाइराखेका छन्, दुनियाँ गरिराखेका छन्। त्यहाँको एकजना कलाकारले, त्यहाँको एकजना स्रष्टाले एउटा के अरे हेल्प पाएको हुँदैन, उसले एउटा गीत बनाउन सक्ने क्षमता उसँग हुँदैन, उसँग कला गला भएर के गर्नु, उसँग त्यो एउटा गीत बनाउन सक्ने उसँग क्षमता छैन, त्यो सहयोग गर्ने खै त त्यहाँनिर त्यो खालको के अरे एउटा नियम कानुन बस्नुपर्ने उनीहरूले त्यो टाइपको वातावरण बनाउन सक्यो त? ओडाले त सक्नु पर्थ्यो नि त। ओडाले सक्यो भने पालिकाले सक्थ्यो, पालिकाले सक्यो भने नगरपालिकाले सक्थ्यो, नगरपालिकाले सक्यो भने उपमहानगरपालिकाले सक्थ्यो होला, उपमहानगरपालिकाले सक्यो भने महानगरपालिकाले सक्थ्यो होला, त्यहाँबाट हुँदै हुँदै प्रदेशबाट राज्यसम्म जान्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा, होइन? त्यो पनि हुने खानेले माथि बिल मिलाएर खान्छन्। जोसँग के अरे जसले पाउनै पर्ने मान्छे त्यसले पाउँदैन, कुनै न कुनै रूपबाट कहीँबाट कुनै न कुनै तरिकाबाट त्यो रकम निकासा भएको हुनसक्छ, तर त्यो प्रत्यक्ष पाउने मान्छेले नपाएर त्यही भित्रको हालिमुहाली भएको उसैको नातेदार, उसैको गएर व्यक्तिले पाउँछ। अनि योभन्दा विडम्बना के हुन सक्छ भन्नुहोस्? हजुर लालबहादुरजी, बहुतै पीडाकी कुराले तमले उठाया। राज्य सरकारले, राज्य चलाउनेवालाले विशेष गरेर संस्कृतिका क्षेत्रमा, कलाकारिताका क्षेत्रमा जुनै पीडित कलाकर्मी छन्, सर्जक छन्, तनलाई मथिसम्म पुर्याउनकी निम्ति
सबैको जिम्मेवारी छ। सबैले अबका दिनमा सोच्दिनु पर्छ पीडित कलाकारलाई कसरी अगाडि बढाउने, के गद्य कसो गद्य, यसमा विशेष भूमिका खेलिदिनु पर्छ। हामीलाई कार्यक्रम ढोका भिटका माध्यमबाट सरकार चलाउने बेलालाई विशेष रूपमा अनुरोध गर्न चाहनु। ढोका भिटको समय आज के लेखा सकिया हो, तर तपाईँलाई तमारा गीत सुनाइरहे देखिया छड्डी बार एक गीत सुन्ने मन लाग्यो, प्रत्यक्ष सुनाइदियो एकै गीत। हजुर एकै गीत तमारा डाकामा प्रत्यक्ष अहिले हामीलाई सुनाइदियो, हम तै पछि बिदाबारी हुँला। ल ल ल हुन्छ। मैना छोरी छाना थाराको छेरो तिरा सुहा भेट्यो तेरो मेरो कै छौरा बस्ता कि होली छाना थाराको छेरो मेरी मान तिरा सुहा भेट्यो तेरो मेरो कै छौरा बस्ता कि होली छाना थाराको छेरो मेरी मान तिरा सुहा भेट्यो तेरो मेरो मेरी मान तिरा सुहा भेट्यो तेरो मेरो घर लगाई खडाले सुन्या थाराको छेरो आँखो हाली तिनको सुहा भेट्यो तेरो मेरो कालेजी कताउने माया थाराको छेरो भयो दुवै दिनको सुहा भेट्यो तेरो मेरो भयो दुवै दिनको सुहा भेट्यो तेरो मेरो भयो दुवै दिनको सुहा भेट्यो तेरो मेरो। कठै लाडे भेटो लागे तेरो मेरो खुबै रुबस डाकु छ लालबहादुरजी। अब मैले अगाडि सुरुमालै भने आउँ जति सुन्यालै धोनु हुने खालको तमरो डाको छ। सुन्ने मन त बहुतै थियो, कि गद्या समय सकिया थाहै नाइ भयो देखा छाड्डी बार मैले तमलाई सोध्द छुटाएको तमारा मनमा ढोका भिटका माध्यमबाट यो कुराले भन्न पाए हुन्थ्यो भन्ने तमारा मनमा के लागिरहेछ भने छाड्डी बार त्यो कुराले राखिदियो, तै पछि हाम बिदाबारी हुँला। हजुर के भन्नु पर्दैछ छाड्डी बार? अब मेरो भनाइ त के छ भने अब नव आगन्तुक कलाकार साथीहरूलाई पहिलेको जस्तो दुःख छैन। यहाँ धनगढीमा मैले पनि स्टुडियो स्थापना गरेका छु। रेडियो सुनिबाट बस्नुभएका जति पनि स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, यहाँहरूले धनगढीमा आउनुहोला मेरो सम्पर्कमा। यहाँ गीत रेकर्डदेखि लिएर भिडियोसम्म बनाउने आफ्नै ठाउँमा हामीले स्थापना गरेका छौँ। पहिलेको जस्तो दुःख छैन, गाह्रो पिरो नमान्नुहोला। कतै भाकाका लागि अड्किनु भयो भने पनि टेन्सन नलिनु होला, लयका लागि शब्दका लागि अड्किनु भयो भने पनि टेन्सन नलिनु होला। र त्यस्ता सबै खालका सुविधाहरू मैले दिन सक्दैछु। मैले हेल्प मेरो तर्फबाट गर्न सक्दै हेल्प सबैलाई म अध्यक्ष छु। र यो रेडियो सुनिबाट बस्नुभएका समस्त श्रोता मित्रजन कि म देउडा संस्कृतिलाई जोगाउनकी लेख यहाँहरूले हामीलाई माया गर्नुहोला, हाम्रा गीत सङ्गीतहरू सुनिदिनु होला। र अरू गीत सँगसँगै अरू गीत जत्तिकै माया आफ्नो संस्कृति जोगाउनकी लेख पनि यहाँहरू सबैजनाको उत्तिकै दायित्व छ। हामी कलाकारले गाईबाट मात्रै भएन, गाएका गीतहरू बजारीकरण पनि हुनु पर्यो, सबैले सुनिलै दिनु पर्यो, तब मात्रै ती गाएका गीतको अर्थ भयो। हामीले आफूले गाएर आफूले सुन्नकी लेख गीत गाउने होइन, सबैजनाले उत्तिकै माया गरेर सुनिदिनु पर्यो भन्न चाहन्छु। र यो दसैँ सबैका लागि सार्थक बनोस् र यो कोरोना भागोस्, देशबाट सबै स्वस्थ रहनु र सबै सुखी हुन्, सबैको प्रगति भएको सुन्न पाऊँ र यस्तै गीत सङ्गीतहरू यहाँहरूमा सधैँभरि राख्न पाऊँ, यहाँहरूको सधैँभरि मलाई आशीर्वाद लागिरहोस् भन्ने म आशा अपेक्षा र यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। लौपुई लालबहादुरजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तै कि न्युति तमलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। हजुर धन्यवाद। मेरो तर्फबाट पनि यो रेडियो 7 स्टारलाई धेरै धन्यवाद दिन चाहनु। यस्ता लुकेका प्रतिभाहरूलाई, यस्ता कला भएका मित्रहरूलाई यहाँले जुन उजागर गर्ने मौका दिनुभयो
यसका लागि म यहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहनु र यस्तै फेरि पनि म समय पाऊँ। आज धेरै कुरा मनका कुरा भन्ने मन थियो तर समय तापी चाहिँ एकदमै छोटो राख्नु भए रहेछ। धेरै कुरा गर्न केही कुरा खासै कुरा गर्न पाइएन, न के अरे गीत सुनाउन पाइयो, न कुरडियत पाइयो। यो दुखेसो मैले राखेँ। समय खै के कसरी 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 समय बितिहाल्यो तर मनका कुरा मनै रह्या, मनका दाउरा बनाइरह्या। श्रोता सङ्गी, आजकी ढोका भेट सुदूरपश्चिमका बहुचर्चित देउडा गायक र सर्जक लाल बहादुर थापासित गरे। आजको कार्यक्रम तँलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज, सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8 खोडपे बैतडी। तसरी तमले फोनका माध्यमबाट सल्लाह सुझाव दिन सक्देऊ। तैकी लेखा तमले 98 69 83 13 13 का बाटा भएर सल्लाह सुझाव दिया भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रम ढोका भेटलाई प्रायोजन गरिदियो ऋतु ब्युटी पार्लर एन्ड मेकअप स्टुडियो पेप्सी खोला काठमाडौँका ब्युटिसियन गायिका ऋतु भट्टराईजीलाई भौती धन्यवाद दिए। कार्यक्रम ढोका भेटलाई दशैं दुत्यको शुभकामना सहित प्रायोजन गरिदियो भूमिराज आधारभूत विद्यालय टोटीपोखरी पाटन नगरपालिका 2 लाई भौती धन्यवाद दिए। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमारा अतिथिका डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती धन्यवाद दिएर जानजानी बार आजका हमारा अतिथिले गाएको भौती मिठो देउडा गीत तमारा माझमा छाडेर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना होइजौन लौपै नमस्कार। छैन क्या तारा तर्नु हो क्या तारा तर्नु हो गन्नाली झोलुङ्गो छैन क्या तारा तर्नु हो मुथा क्या मर्नु हो
फटक फाली उठा क्या मर्नु हो उठा क्या मर्नु हो बर्खा भेला फटक फाली उठा क्या मर्नु हो उठा क्या मर्नु हो बर्खा बेला फटक फाली उठा क्या मर्नु हो भेटुन्या छाड छैन दुनियाँलाई राम्रो देखा भेटुन्या छाड छैन भेटुन्या छाड छैन दुनियाँलाई राम्रो देखा भेटुन्या छाड छैन राइतेरो आड छैन गल्लाले तरेर आउला राइतेरो आड छैन तेरो आँट छैन कर्णाली